सो हेलो एभ्री वान वेलकम्स टु माई अनलाइन क्लासेस सो आज वान अफ द भेरी इम्पोर्टेन्ट टपिक लिएर लिएर आएको छु जुन युनिट टुवेल्भ है युनिट टुवेल्भ यानि सेभेन र एटतिरको इम्पोर्टेन्स मेनी मेन्ली फोकस गरेर बिएलई है बिएलई क्लास एट एट क्लास र सेभेन क्लासलाई फोकस गर्दै म यो टुपक बनाउ टपिक बनाउन गइरहेको छु सो सबैले योभन्दा हामीले टपिकको नाम हो इक्वेसन इन इक्वालिटी एन्ड ग्राफ्स सो पहिला के बुझौँ भन्दाखेरि इन इक्वेसन है सो इक्वेसन भनेको के हो त इक्वेसनको पहिला मिनिङ सबभन्दा अगाडि थाहा पाउनु पऱ्यो इक्वेसन भनेको कुनै पनि एउटा ओपन स्टेटमेन्ट जसमा के हुन्छ भन्दाखेरि विच कन्टेन्स एउटा ओपन कुनै पनि एउटा ओपन स्टेटमेन्ट जसमा विच कन्टेन्स जसमा के हुन्छ भन्दाखेरि विच कन्टेन्ट विच कन्टेन्स इक्वल्स टु साइन है यो इक्वल्स टु साइन कुनै पनि स्टेटमेन्टमा आयो भने म्याथमेटिकल स्टेटमेन्टमा अथवा एक्सप्रेसनमा द्याट इज कल्ड एज द इक्वेसन इट दिस इज कल्ड इक्वल्स टु साइन कुन साइन रे इक्वल्स टु साइन यस्तो इक्वल्स टु साइन आयो भने द्याट इज क्वल इज द इक्वेसन भनेर हामीले भन्न सक्छौँ फर इक्जाम्पल इक्जाम्पलको लागि लिन सक्छौँ यक्स इजक्वल टु फाइभ यक्स इजक्वल टु थ्री सो देन आफ्टर अब के बुझ्छौँ भन्दाखेरि अलिक इनइक्वालिटीतिर जान्छ है कुनै पनि एउटा ओपन स्टेटमेन्ट कुनै पनि एउटा यस्तो स्टेटमेन्ट्स ओपन स्टेटमेन्ट भनेको के, कु, के cannot, predicted. Predicted false. False हो भन्दाखेरि त्यो पनि अलिकति बुझिहालौँ ओपन स्टेटमेन्ट भनेको कुनै पनि एउटा म्याथमेटिकल यस्तो स्टेटमेन्ट जसमा के हुन्छ विच क्यानट बी प्रेडिक्टेड होइन कुनै पनि देशमा के हुन्छ भन्दाखेरि क्यान नट क्यान्ट बी प्रेडिक्टेड प्रेडिक्टेड आइदर ट्रु अर फल्स फल्स हो कि ट्रु हो भनेर प्रेडिक्ट गर्न सक्दैन द्याट इज कल द ओपन स्टेटमेन्ट भनेर जान्न सक्छु जस्तै <coughs> यक्स यक्स इजकल टु सेभेन यक्स प्लस थ्री इजकल टु सेभेन छ है सो so, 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 यक्स प्लस टू इजकल टू फाइभ छ मानौ यक्सको भेल्यु यहाँ टू आइदियो भने के हुन्छ भन्दाखेरि कुनै पनि इक्वेसन सल्भ गरे यक्सको भ्यालु यदि टू आइदियो भने टू प्लस टू टू के भयो फाइभ यो टू भयो त भएन तर यक्स प्लस टू इजकल टू फाइभ यक्सको यदि थ्री छ भने थ्री प्लस टू टू फाइभ यो के भयो भन्दाखेरि फाइभ इजकल टू फाइभ यसरी ओपन स्टेटमेन्ट ट्रु र फल्स जे पनि हुनसक्छ सो इनइक्वालिटी भनेर के बुझ्न सक्छु भन्दाखेरि इनइक्वालिटी एउटा यस्तो स्टेटमेन्ट जसमा विच कन्टेन्स विच कन्टेन्स जसमा के कन्टेन्ट गरेको हुनु पऱ्यो विच कन्टेन्स ट्राइकोटोमी साइन है ट्राइकोटोमी साइन भनेर आई थिङ्क सबैले पढ्नु भइसक्यो होला ट्राइको टोमी साइन ट्राइकोटोमी साइन भनेर के बुझ्न भने सक्छु दिस लेस देन ग्रेटर देन लेस देन आर इक्वल्स टू अर्को ग्रेटर देन आर इक्वल्स टु सो यसरी साइन भयो भन्यो भने के कसरी पढ्ने त जस्तै यो यसको साइनको मिनिङ नाम के हो भन्दाखेरि जहिले पनि लेस देन यानी यक्स इज लेस देन फो भनेर भन्न सक्छु यदि के हुन्छ भन्दाखेरि टाउको मुख जतातिर जान्छ चा, उता चाहिँ ग्रेटर हुन्छ है यानी फो इज ग्रेटर देन यक्स अथवा यक्स इज के भयो भन्दाखेरि फो चाहिँ यक्सभन्दा ठुलो अथवा यक्स चाहिँ फोभन्दा सानो हो भनेर एउटै कुरा हो नि त सो मुख यो के हुन्छ भन्दाखेरि मुख आ गरेको जुन मुख हुन्छ नि मुखतिर के हुन्छ भन्दाखेरि ग्रेटर होइन यसको यता पुछर होइन तेल टेल टेलतिर के हुन्छ भन्दाखेरि सानो सानो टेल हुन्छ नि त त्यही भएर यति आमा जहिले पनि धेरै खान्छ है सो अब यसो यस्तो आयो भने के हुन्छ भन्दाखेरि यहाँ के भयो भन्दाखेरि ग्रेटर देन सरी पी इज ग्रेटर देन माइनस फाइभ पी इज ग्रेटर देन भनेर माइनस फाइभ भन्न सक्छु माइनस फाइभ भन्दा के हुन्छ भन्दाखेरि पी ग्रेटर देन भनेर भन्न सक्छौ अथवा फाइभ इज लेस देन भन्न सज हामीले सजिलोको लागि के भन्न जहिले जा, पनि फर्स्टलाई फोकस गर्ने कि एक्स इज लेस देन पी इज ग्रेटर देन फाइभ सो तर तल अन्डरलाइन गऱ्यो भने के भन्न सक्छौँ भन्दाखेरि यसलाई जहिले पनि वाइ इज लेस देन अर इक्वल्स टू इक्वल्स टू किन भयो भन्दाखेरि वाइको भ्यालु सिक्स पनि इ हुनसक्छ है इक्वल्स टू भनेर पढ्न सक्छौँ त्यस्तै गरी वाइ इज ग्रेटर देन र बिचमा अन्डरलाइन गऱ्यो भने तल अन्डरलाइनको मिनिङ के हो भन्दाखेरि ग्रेटर देन अर इक्वल्स टू यसरी हामीले पढ्न सक्छु है ग्रेटर देन अर इक्वल्स टु है इक्वल्स टु यति बुझिसक्नु होइन सो यति बुझिसकेपछि अब अगाडि बढौँ अब दुई चारवटा प्रोपर्टी जान जा है पिआरओ पिआर टिआरएस प्रोपर्टिज वाट आर द प्रोपर्टिज अफ इन इक्वालिटी प्रोपर्टिज अफ इक्वाल इन के हो त मानौ एउटा प्रोपर्टिज एक्स इज लेस एक्स इज ग्रेटर देन वाई रे एक्स यदि वाई भन्दा ग्रेटर हो यानि फोर इज ग्रेटर देन फाइभ छ भने यसको मिनिङ के हुन्छ भन्दाखेरि यदि एक्समा प्लस ए गरेँ भने र वाइमा पनि प्लस सेम नम्बर जोड्यो भने के हुन्छ भन्दाखेरि एक्स जहिले पनि ठुलो नै हुन्छ सपोज वा फोरमा पनि मैले टु जोडेँ र फाइभमा पनि टु कि भने के हुन्छ भन्दाखेरि फोर प्लस टू कति भयो यो मैले सरी है फाइभ इज ग्रेटर देन फोर होइन यो त हामीलाई सबैलाई टु भ्यालु थाहा छ नि फाइभ चाहिँ फोरभन्दा ग्रेटर हो यदि फाइभमा पनि टू जोडे र फोरमा पनि टु जोड्यो जे भने के हुन्छ भन्दाखेरि जुन ट्राइकोटोमिस चाहिँ चेन्ज हुँदैन चेन्ज के हुँदैन जस्तै फाइभ प्लस टू सेभेन आयो यो फाइभ फोर प्लस टू सिक्स आयो अनि सेभेन इज ग्रेटर यहाँ पनि ग्रेटरै भयो सो यसको फर्स्टमा के भन्न सकिन्छ भन्दाखेरि कुनै पनि नम्बर जोड्यो भने, भने अथवा घटायो भने सेम नम्बर अथवा यक्स माइनस ए इज अलवेज ग्रेटर देन वाइ माइनस ए यानि फाइभ इज एज ग्रेटर देन थ्री छ भने फाइभमा पनि वान घटाउ र थ्रीमा पनि सेम नम्बर वान घटायो भने के हुन्छ भन्दाखेरि यो भयो फोर त्यो भयो टू यानि फोरकै जहिले पनि ट्राइकोटोमी साइन के हुन्छ भन्दाखेरि दिस साइन इज नट सेम के हुन्छ भन्दाखेरि इनइक्वालिटी इनइक्वालिटीको रिलेसनसिप हुन्छ नि इनइक्वालिटी इनइक्वालिटीको जुन साइनहरू हुन्छ नि चेन्ज हुँदैन र रिलेसन इनइक्वालिटी रिलेसन बिकम्स सेम इनइक्वालिटी रिलेसन इज इज अलवेज सेम फर्स्ट प्रोपर्टिज यो भन्छ है सो सेकेन्ड प्रोपर्टिजमा जाम सेकेन्ड प्रोपर्टिजमा के भन्छ भन्दाखेरि यक्स इज यदि ग्रेटर देन वाइ छ अरे हो यक्स इज ग्रेटर देन यानि एट इज ग्रेटर देन फोर हामीलाई थाहा छ सो मानौ यदि यक्समा पनि एले मल्टिप्लाई गरे ए इन्टु यक्स वाइमा पनि ए इन्टु वाइ गर्यो भने के हुन्छ भन्दाखेरि दुइटैतिर मल्टिप्लाई गऱ्यो भने वेयर ए डज नट इक्वल्स टु जेरो है ए जेरो भयो भने के हुन्छ जेरो इन्टु समथिङ जिरो भयो आइदिन्छ होइन सो ए डज नट इक्वल्स टू जे यदि एक्स में मल्टिप्लाई गए वाई में मल्टिप्लाई गए भादख इन इक्वालिटी रिमेन्स अलवेज सेम जस्ते यहाँ पर एट में टू ले मल्टिप्लाई करम फोर में टू ले मल्टिप्लाई करम एट टू जा सिक्सटी फोर टू जा एट यानी सिक्सटीन ठूल भाई सो इनइक्वालिटी साइंस चेंज भाई तो भेन इसको मतलब के भाई मल्टिप्लाई नंबर गए मल्टिप्लाई नंबर गये पोजिटिव नंबर हाई सो पोजिटिव नंबर मल्टिप्लाई गये भादा अथवा डिभाइड गये पोजिटिव नंबर ने कुछ पोजिटिव पोजिटिव नंबर मल्टिप्लाई अथवा डिभाइड गये भादा द नंबर बिकम सेम्स अथवा यस बाई ए इज अलवेज ग्रेटर दैन वाई बाई ए अथवा एट में टू ले डिवाइड डिभाड करोर में टू डिभाड करोर यू आए टू यानी फोर ग्रेटर भाई यस अफकोर्स इसको मतलब कुछ पोजिटिव नंबर ले डिभाइड गर्यो भने पोजिटिभ नम्बरले इनइक्वालिटीमा डिभाइड अथवा डिभाइड अथवा मल्टिप्लाई गर्यो भने के हुन्छ भन्दाखेरि इनइक्वालिटी रिमेन्स इनइक्वालिटी के हुन्छ भन्दाखेरि इनइक्वालिटीको जुन साइन हुन्छ रिलेसनसिप इट विल रिमेन्स अलवेज सेम के हुन्छ रे सेम हुन्छ यति चाहिँ थाहा पाउनु पर्यो है प्रोपर्टिजहरू तर अर्को लास्ट प्रोपर्टिज के भन्छ भन्दाखेरि कुनै पनि इफ एक्स इज ग्रेटर देन वाई रे यानी टेन इज ग्रेटर देन एट पक्कै थाहा छ टेन चाहिँ भन्दा ठुलो त हो हो किन या सो देन यसको मतलब यदि नेगेटिभ नम्बरले कुनै पनि नम्बरमा मल्टिप्लाई ए इन्टु एक्स र अर्को माइनस ए इन्टु वाइ गर्यो भने के हुन्छ भन्दाखेरि इनइक्वालिटी साइन के हुन्छ भन्दाखेरि यो ग्रेटर देन छ अब भयो पुच्छरको टेल टेलको पुच्छर यानि उल्टिँदो रहेछ है रिभर्स हुँदो रहेछ अथवा एकको ए सरी एक यक्स फर इक्जाम्पल टेनलाई पनि टेनलाई पनि के माइनस टूले डिभाइड गर्दाम एटलाई पनि माइनस टूले डिभाइड गर्दाखेरि के भइदिन्छ भन्दाखेरि टेन बाई टू भनेको कति आयो माइनस फाइभ एट बाई माइनस टू भनेको माइनस फोर अब कुन ठुलो भयो जुन नेगेटिभ नम्बरमा जुन अलि स्मल हुन्छ त्यही चाहिँ ठुलो हुन्छ चा, है हुन जस्ट अपोजिट थाहा था छ नि त माइनस फोर इज अलवेज ग्रेटर देन माइनस फाइभ किनभने यसकोमा यसमा धेरै लोन छ नि त फाइभमा अनि फोरमा जम्मा चारवटा लोन छ सो यसको मतलब के हुन्छ भन्दाखेरि फो इज ग्रेटर देन यसमा के हुन्छ भन्दाखेरि इनइक्वालिटी साइन उल्टिँदो रहेछ अथवा यक्सलाई माइनस यसले डिभाइड गरौँ वाइलाई पनि माइनस यसले डिभाइड गर्दाखेरि मल्टिप्लाई गर्नुहोस् अथवा डिभाइड गर्दाखेरि के भइदिन्छ इनइक्वालिटी साइन यो ग्रेटर देन छ भने इट विल बिकम्स लेस देन अथवा यसमा गरौँ त मल्टिप्लाई टेन इन्टु माइनस टु एट इन्टु माइनस टू टेन टु हजार ट्वेन्टी माइनस ट्वेन्टी र एट टु हजार सिक्सटिन माइनस सिक्सटिन भनेको कसकोमा धेरै लोन भयो ट्वेन्टीमा सो ट्वेन्टी चाहिँ सानो भयो है निगेटिभ नम्बर जति बढ्दै जान्छ त्यो त्यति नै सानो हुँदै जान्छ भनेर थाहा पाउनु पऱ्यो किनभने उनीहरूले लोन गेन गर्दै हो नि त नेगेटिभ जति पनि भित्रै जानुको के हो झन् लोन लिइरहेछ रा रा भनेर रा बुझ्न सकिन्छ है यसको मतलब के भयो भन्दाखेरि इनइक्वालिटी साइन यदि डिवाइडेड डिवाइड अथवा अथवा मल्टिप्लाई गरे भने बाई नेगेटिभ नम्बर है नेगेटिभ नम्बरले कुनै पनि नम्गेटिभ नम्बरले डिभाइड अथवा मल्टिप्लाइ गर्नुभयो भने इनइक्वालिटी साइन के भइदिन्छ भन्दाखेरि रिभर्स हुन्छ इनइक्वालिटीको रिलेसनसिप हुन्छ के इनक्वालिटीको रि रिलेसनसिप रिभर्स हुँदो रहेछ है यति चाहिँ थाहा पाउनु पऱ्यो ल अर्को हेरौँ है ग्राफ्स अफ जिआरए ग्राफ्स अफ लिनियर इनइक्वालिटी ग्राफ्स अफ लिनियर इनइक्वालिटीको इनइक्वालिटी लिनियर इनिक्वालिटिजको ग्राफहरू कस्तो हुँदो रहेछ मानौँ एउटा एरो भए एउटा नम्बर लाइन सो नम्बर लाइनमा यो नम्बरमा लाइनमा यहाँ बिचमा जेरो राखेँ यता के हुन्छ भन्दाखेरि जहिले पनि के हुन्छ राइटतिर पोजिटिभ नम्बर जाँदै गर्छ है थ्री फोर तर लेफ्टतिर के हुन्छ भन्दाखेरि नेगेटिभ नम्बर लेफ्टमा जहिले पनि के हुन्छ नेगेटिभ नम्बर माइनस थ्री माइनस फोर माइनस फाइभ बढ्दै जान्छ है माइनस फाइभ सो देन आफ्टर हामीले ग्राफमा बनाउनु पर्छ किनभने डिस्टेन्स सेम हुनु पर्छ है, है सो अब हेर्नुस है सो मानौँ मैले यहाँ 2 भन्दा 2 मा बिचमा सर्कल लगाएर यसरी एरो दिएको मिनिङ के हो भन्दाखेरि यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि <coughs> यानी x भन्ने इक्वालिटी एउटा एक इनइक्वालिटी x इज अलवेज ग्रेटर देन 2 यानी के हुन्छ भन्दाखेरि यता चाहिँ भ्यालु चाहिँ बढ्दै गइरहेछ रे x इज अलवेज ग्रेटर देन 2 को तिनी क्वालिटी बनाउनलाई भन्नुभयो भने के गर्ने यानि यसरी हेरो देखाउने र टु भन्दा ग्रेटर हो यानि ग्रेटर हुनको लागि यता जानुपऱ्यो नि त जहिले पनि राइटमा गयो भने पोजिटिभ नम्बर पो ग्रेटर हुन्छ यता फाइभ हुन्छ सिक्स हुन्छ सेभेन हुन्छ होइन सो तर यसैलाई यसैलाई मैले यता माइनस वान यता माइनस टू यता माइनस थ्री राखेँ र वान टू अनि थ्री राखेँ भने मानौ मानौ यक्स इज यक्स इज ग्रेटर देन होइन यक्स इज लेस देन टु बनाउनु पऱ्यो भने के हुन्छ भन्दाखेरि यहाँ सर्कल गर्नुहोस् टूमा र निगे स्मल हुनको लागि यता जानु पऱ्यो कि यता लेफ्ट साइडमा गयो भने मात्रै स्मल हुन्छ है लेफ्ट साइडमा गयो भने स्मल हुन्छ यसरी भन्न सकिन्छौँ दिस इज कल्डेज द ओपन सर्कल ओपन सर्कलमा जहिले पनि अन्डरलाइन तल हुँदैन तर लेस ध्यानर इक्वल्स टू भयो भने एक्स इज लेस ध्यान अर इक्वल्स टू भयो भने के हुन्छ भन्दाखेरि यो सर्कल पनि गर्ने यसको मतलब के हुन्छ भन्दाखेरि इट डज नट योभन्दा अगाडि ओपेन सर्कल छ भने यक्स डज नट इन्क्लुड यक्समा के हुन्छ भन्दाखेरि इन्क्लुड गर्न सकिनँ यक्स चाहिँ डज नट इन्क्लुड टू तर यसरी हामीले कलर सर्कल गऱ्यो भने के हुन्छ भन्दाखेरि यक्स इज ग्रेटर द्यान आर इक्वल्स टु टू भन्न सक्छौँ यक्स इज ग्रेटर than or इक्वल्स टु 2 भन्न सक्छौँ कलर गऱ्यो भने यसमा के हुन्छ भन्दाखेरि यक्सको भ्यालु यक्समा इन्क्लुड हुन्छ टु पनि यक्समा यो ग्रेटर देन एन्ड इक्वल्स टु भनेको के इक्वल्स टु भनेको टु पनि हो रे टु टूसँग पनि इक्वल हो तर यहाँ यदि अंडरलाइन सर्कल मा यदि कलर फिल गरे भने के हुन्छ भन्दाखेरि को भ्यालु के हुन्छ यता मा त घट्दै गइरहेछ सो एक्स इज लेस देन तर अर इक्वल्स टु टु यो कलर गरेको सर्कल को, को मिनिङ यो हो है लेस देन अर इक्वल्स टु टु भन्न सक्छौ अब आम दुईटा वाला दुइटावाला दुईवटावालामा के हुन्छ भन्दाखेरि मानौ यहाँ दुई एउटा सर्कल गरे यहाँ एउटा सर्कल गरे यहाँबाट त यहाँसम्म जानु पऱ्यो हैन यहाँबाट यहाँसम्म जानु पर्यो ल जोडौँ यसरी स्केलले के गर्नु जोड्नु यसको इनइक्वालिटी के हुन्छ भन्दाखेरि यक्सिज यक्सिज के हुन्छ भन्दाखेरि ग्रेटर देन आर इक्वल्स टु के हुन्छ भन्दाखेरि यता ग्रेटर देन आर इक्वल्स टू भनेको के हुन्छ यता त आयो भने त अब थ्रीबाट गयो भने के हुन्छ स्मल सो ग्रेटर देन इक्वल्स टू थ्री अर्को के हुन्छ भन्दाखेरि ग्रेटर देन अर इक्वल्स टु सरी यता मैले माइनस बनाउन छुट्याएको थिएँ होइन यक्स इज ग्रेटर देन आर इक्वल्स टू यानि यक्सको भ्यालु यता गयो भने के हुन्छ भन्दाखेरि राइटतिर गयो भने त बढ्दै गइरहेछ नि त हो माइनस भन्दा के हुन्छ भन्दाखेरि ग्रेटर हो भनेर बुझ्न सक्छौ तर अब हेर्नुहोस् त फोबाट के हुन्छ भन्दाखेरि यता आइरहेको छ फोबाट यदि लेफ्टमा आउनुको मिनिङ के हो यक्स इज लेस देन यानि लेस देन फोर यक्स इज लेस देन फोर यक्स इज ग्रेटर देन माइनस थ्री यक्स चाहिँ यो मुख हुनुको मतलब के हो ग्रेटर देन है पुच्छर हुनुको मतलब के हो यक्स चाहिँ लेस देन फो यानि फोको भ्यालु के हुन्छ भन्दाखेरि यता घट्दै आइरहेको छ भनेर बुझ्न सक्छु यसरी कम्बाइन इक्वेसन इनिक्वालिटी यसरी बनाउन सक्छु मानौँ कुनै तपाईँले यसरी इनिक्वालिटी दियो भने यक्स इज यक्स इज ग्रेटर देन अर इक्वल्स टू माइनस टू भयो भने माइनस टूदेखि बनाउनुहोस् फेरि यक्स इज लेस देन अर इक्वल्स टू थ्री भयो भने टूबाट थ्रीमा बनाउनुहोस् यसरी जोड्न सकिन्छ केही गाह्रो छ त केही गाह्रो छैन अब यदि गाह्रो छैन भने मानौ सर यहाँ कलर गर्नुको मित्र मिनिङ के हो कलर गर्नुको मिनिङ के हो भन्दाखेरि यक्स इज ग्रेटर देन अर इक्वल्स टु माइनस भन्दा माइनस भन्दा यहाँ अन्डरलाइन गर्न सक्छु यसको मिनिङ के हो कलर फिल गर्नुको मतलब ग्रेटर देन अर इक्वल्स टू माइ माइनस थ्री अर यक्स इज अल् अल्सो लेस देन अर इक्वल्स टू यानि भन्दा त यता आइरहेको छ यानि घटिरहेको छ सो भन्दा यता आउनुको मतलब के हो थ्री हुन्छ टू हुन्छ वान हुन्छ जिरो हुन्छ घट्दै गइरहेछ नि त सो लेस देन अर इक्वल्स टू फोर यहाँ के हुन्छ भन्दाखेरि इक्वल्स टू कलर गऱ्यो भने इक्वल्स टू मात्रै गर्नुहोस् केही गाह्रो छैन तर सपोज तर तपाईँलाई के एउटा इन्क्वालिटी दियो भन्दाखेरि मानौ यक्स इज ग्रेटर देन यक्स इज ग्रेटर देन अर इक्वल्स टु माइनस फाइभ माइनस फाइभभन्दा यक्स चाहिँ ग्रेटर अर इक्वल्स टू बनाउनु पऱ्यो होइन इक्वल्स टू भने फाइभमा लिनुहोस् इक्वस इक्वल्स टू पनि आएको छ भने के गर्ने मजाले यसरी कलर गर्न सकिन्छ अनि ग्रेटर भनेको के यता जानु जानुपऱ्यो कि झन् यता जानु पऱ्यो होइन सो ग्रेटर भनेको यता जानु पऱ्यो है राइट साइड यता गयो अर्को के भनेको छ भन्दाखेरि यक्सिज जल सो लेस देन आर इक्वल्स टु लेस देन आर इक्वल्स टु थ्री यानि थ्री भन्दा के हुन्छ भन्दाखेरि लेस जानु पऱ्यो लेस जानको लागि पक्कै यता जानुपर्छ सो यता जानको लागि यसरी आएर मिलाउन सकिन्छ है तर यसमा के हुन्छ भन्दाखेरि लेस देन मात्रै थ्री भन्यो भने यहाँ चाहिँ अन्डरलाइन नगर्नु अन्डरलाइन नगर्नुको मतलब के हो भन्दाखेरि इज लेस देन थ्रीको मतलब यहाँ फिलअप गर्नु परेन है सो इक्वल्स टु आयो भने मात्रै फिल गर्नु इक्वल्स टु आएन भने फिल नगर्नु केही इजी केही गाह्रो छैन सो मानौ यक्स इज यक्स इज लेस देन अर इक्वल्स टु माइनस टु अल्सो यक्स इज लेस देन अर इक्वल्स टू फोर गऱ्यो भने के हुन्छ भन्दाखेरि माइनस टूमा इक्वल्स टु आयो भने के हुन्छ भन्दाखेरि यसमा कलर गर्नु यहाँ फोरमा के हुन्छ भन्दाखेरि इक्वल्स टु आएको छैन भने कलर नगर्नु है सो यसरी गरेर यसरी गरेर इकुनिक्वालिटी लेख्न सक्छु र युनिक्वालिटीको नाम यक्स इज लेस ग्रेटर देन आर इक्वल्स टू माइनस टू अनि लेस देन फोर यो अगाडिको इक्वाली इक्वालिटीको साइन त भइ नै हाल्यो इज ग्रेटर देन आर इक्वल्स टू माइनस फाइभ अर लेस देन थ्री भनेर भन्न सक्छौ तर दुइटैमा क इक्वल्स टू आयो भने दुइटैमा कलर गर्न सक्छौँ बुझ्नुभयो सो आजको सर्ट भिडियोमा यति नै सो अर्को भिडियोमा एक्सर्साइजहरू लिएर आउने नै छु so, सो सबैजना कन्सेप्ट बुझ्नु एक्सर्साइजतिर जानु र बिस्तारै बिस्तारै गर्दै जानु होला है सो so, फेरि छिटो छिटो नै यो अर्को भिडियो अर्को पार्ट लिएर आउँछु तपाईँको लागि बेस्ट अफ लग भन्दै इक्जाम पनि आइरहेको छ बेस्ट अफ लक भन्दै म यो भिडियोबाट बिदा हुन्छु खास धन्यवाद तर वान अफ द भेरी इम्पोर्टेन्ट टास्क भनेको प्र्याक्टिस म्याथ भनेको के हो रे प्र्याक्टिस यदि तपाईँले प्र्याक्टिस गर्नुभएको छैन भने जति पनि कन्सेप्ट बुझ्नुहोस् जबसम्म प्र्याक्टिस गर्नु हुँदैन तबसम्म त्यो बिर्सिँदै जान्छ कि सो कम्तीमा एउटा एक्सर्साइजलाई थ्री टाइम्स प्र्याक्टिस गर्नुहोस् थ्री टाइम्स प्र्याक्टिस गर्न बित्तिकै ओहो यो यस्तो बन्दो रहेछ भनेर दिमागमा घुस्छ कि थ्री टाइम्स इज म्याक्सि मिनिमम कम्तीमा थ्री टाइम्स हुनुपर्छ होइन सर म धेरै बिर्सिन्छु भने तपाईँले त झन् धेरै टाइम्स गर्नुपऱ्यो फाइभ टाइम्स सो यो प्र्याक्टिस भन्ने कुरा कति सति दिनसम्म गर्नुपऱ्यो त ट्वेन्टी वान डेज साइन्टिफिक रुल के भनेको छ भन्दाखेरि रिसर्चले ट्वेन्टी वान डेज तपाईँले कुनै पनि कामको लत लगाउनुहोस् त्यो लाइफ लङ तपाईँले लत लाग्छ इक्जामभरि गरौँ गरौँ लागिरहेको हुन्छ क्या सो पहिला तिन हप्ता तपाईँले फर्स्ट हप्ता भनेको एकदम गाह्रो हुन्छ नगरू नगरू भनेर जस्तो फिलिङ हुन्छ सेकेन्ड हप्ता भनेको अलिअलि रिलिफ हुँदै जान्छ थर्ड हप्तामा बानी परिसकेको हुन्छ कुनै पनि ब्याड हेबिट होस् अथवा गुड हेबिट्स होस् थर्ड हप्तामा थर्ड विकमा तपाईँले बानी पर्छ बानी परिसकेपछि इट विल बिकम्स अ लिटल बिस मोर डिफिकल्ट देन द प्रिभियस टाइम सो माई डियर स्टुडेन्ट प्लिज फोकस अन युरोर स्टडी एन्ड गिभ कन्टिन्युटी टुवार्ड्स योर स्टडी यु हेभ टु डु प्र्याक्टिस अ लट फर इन द केस अफ म्याथमेटिक्स सब्जेक्ट होइन सो so, अरूमा त पढ्न सक्नुहुन्छ लेख्न सक्नुहुन्छ लेखेर बुझ्न सक्नुहुन्छ तर म्याथमा जति जब जबसम्म प्र्याक्टिस गर्नु हुँदैन तबसम्म जुन कन्फिडेन्स भन्ने कुरा चाहिँ बिल्डअप हुँदैन सो इन यिनीहरू टु मेक द युर कन्फिडेन्स इन इन्क्रिज द हाई लेभल यु हेभ टु डु प्र्याक्टिस एट ल एन्ड इफ यु लाइक्स टु इफ यु निड्स एनी मोर भिडियो अनि एनी टपिक्स यु जस्ट हेभ टु कमेन्ट हियर कुनै पनि टपिक चाहिएमा तपाईँले जस्ट एउटा सानो कमेन्ट गरिदिनु होला सो अल अफ यु त्यति भन्दै म भिडियोबाट अब बिदा हुनु भयो यस्तो धन्यवाद सि वी नेक्स्ट भिडियो